ठ्याक्कै त्यहीबाट परिनेन लिक चेन्ज गरेर अरे अरे ल ल ल के रोग लाग्यो मान्छे नआउँदा ठिक रे 5 रोग लागेको मान्छे आउन आउँदा ठिक छ एकदम खतरा छ यो बाटो 5 को लागि 5 मान्छे प्लिज यो बाटो नआउनु होला झुकेर पनि नआउनु होला यो बाटो आउनु भयो भने यहाँ चाहिँ हाम्रो चिया पाक्दै छ अरु के खानुहुन्छ त बिस्कुट हाम्रो हाम्रो अभिषेक भाइले चाहिँ हामीले धेरै मिस गरेछौँ यहाँ होइन दाइ केही भन्नु छ त्यसको लागि लाउरे भने थोडा होइन म यहाँ आज हेर आज हामी साथीसँग घुम्न आम यो साथीसँग 3 हुन सक्थ्यो अब रिग्रेट भयो त होइन अब रिग्रेट भयो श्री के छ कस्तो छ एकदम बढिया छ मोटर लाइफ नेपाल डु सब्स्क्राइब लाइफ नेपाल अनि हाम्रो सब्स्क्राइब गर्नु पर्यो मोटर लाइफलाई अलि धेरै सब्स्क्राइबर कम भयो अलि अलि वाइल्ड हान्नु पर्यो शेयर गर्नु पर्यो धेरै भन्दा धेरै एकदम जाडो छ हेलो सर के छ कस्तो ठिक छ नि अहिले त हेल्थ त ठिक छ नि हिजोको औषधले काम गर्यो यता ठिक छ दाइ हामी चाहिँ अहिले कहाँ रेकेट हौ हामी चाहिँ अहिले यो कुलाचौर गुल्मी नाम कुलाचौर गुल्मी भन्ने ठाउँमा छौँ अनि अब चाहिँ हाम्रो यहाँ अप्ठ्यारो छ अलिक ख्याल गरेर जानुमा यहाँ जब यो बुङ्गरे भन्ने ठाउँमा गइसकेपछि त्यहाँसम्म त अब बस जिपै जान्छन् होइन हजुर त्यसभन्दा अगाडि अलिक ख्याल लस थ्याङ्क यू फर इन्फर्मेसन अङ्कल चाहिँ ल अब चाहिँ हामी लागियो सो हेलो नमस्ते सबैजनालाई होप्छु सबैजना सन्चै आरामै हुन्छ होला होइन अनि आज चाहिँ हामी दाइ के छ ठिकै छ ठिक छ नि अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ ढोरपाटनसम्म हो बिहान अब घरदेखि यहाँ भन्दा हामी हिँड्न चाहिँ बिहान 5:30 भएको थियो होला घरदेखि हिँड्ने बेला चाहिँ त्यति बेला चाहिँ अँध्यारो नै थियो सो त्यही भएर चाहिँ मैले त्यति बेलाको भिडियो चाहिँ गरेन अनि आएर हल्का चिया खाइयो त्यसपछि मैले यहाँदेखि भिडियो गरिरहेको हो बाटो चाहिँ फुल्ली अफरोड हो जाने चाहिँ हामी अब यहाँबाट बुर्तिबाङ चाहिँ 2 घन्टा छ अरे अनि बुर्तिबाङ गएर खानासाना खाइन्छ होला अनि त्यसपछि चाहिँ ढोरपाटनतिर लागिन्छ यो बाटो चाहिँ ढोरपाटन नै हो है यो हाइवे चाहिँ पिच गऱ्यो भने चाहिँ खतरा बनाउने हो कि अरे अहिलेसम्म केही गरेको छैन यस्तै छ ठाउँ चाहिँ जोस् दामी रहेछ ठाउँ चाहिँ मन पऱ्यो कि यस्तो दामी दामी छ नि अब त यतातिर गएको क्रस भइसक्यो हामी गाउँघर पनि दामी के अब यहाँ हामी कहाँ यो ठाउँ चाहिँ थाहा छैन गाउँ चाहिँ एकदम दामी छ यार लास्ट मन पऱ्यो कि मलाई चाहिँ साँच्ची हो कि हाम्रो नेपाल राम्रो छ यार साँच्ची हो आजबाट चाहिँ मलाई खतरै लाग्यो कि अब हामी नै नजिकै मान्छे हो नि त होइन धेरै टाढाको मान्छे त होइन तर यहीँनिर आउँदा पनि कस्तो के छुट्टै किसिमको भाइब छ कि यहाँनिरको घरहरू भए ठाउँै अर्कै ठाउँमा आइसकेको छ यार लास्ट मन पऱ्यो ठाउँ चाहिँ यार अहिलेसम्मलाई चाहिँ त्यस्तो रिग्रेट चाहिँ फिल भइरहेको छैन भइरहेको छ यता चाहिँ हाम्रो प्रवीण मामा र हाम्रो पछाडि बिक्की जिरे भाइ छन् अनि अगाडि हाम्रो रन्जित भाइ र सन्दीप छन् अनि हामी चाहिँ यति हो नि त बाटो चाहिँ यस्तै छ क्या पुरा अफरोड हो बाटो चाहिँ होइन उनीसम्मै अफरोड हो ठिकै छ यतिको बाटो चाहिँ अब
यस्तो बाटो भए पनि ठाउँ राम्रो भएर होला होइन। यस्तो झाउ चाहिँ लगाएको छैन क्या, किन आएछु जस्तो चाहिँ भएको छैन। ठाउँ चाहिँ दामी दामी छन् कि ठाउँै अर्कै छ क्या। अच्छा टक्क हिमालहरू पनि देखिन्छ बेला बेला, ऊ पारी हिमाल। तर यो गोप्रो चाहिँ भ्याउँदैन होला। ठाउँ चाहिँ बबाल छ बबाल। रने के छ? ठिक छ यानेस जस्तोमा पनि जान्छ। यही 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 हामी चाहिँ अब बागलुङ इन्टर गऱ्यो नि त। कस्तो छ, कस्तो भइरहेछ नि यहाँको ठाउँ गाउँ कस्तो लाग्यो त? मान्छेलाई के भयो अलि के रोग लाग्यो मान्छे नुहाउँदा ठिक है? पाइल्स रोग लागेको मान्छे नुहाउँदा ठिक छ। पाइल्स एकदम खतरा छ यो बाटो पाइल्सको लागि है। पाइल्स भएको मान्छे प्लिज यो बाटो नआउनु होला, झुकेर पनि नआउनु होला। यो बाटो आउनु भयो भने अर्को पाइल्स हिँड्नु। अर्को पाइल्स रातरी बन खुकुरी हजुर हिँड न। राधिका। सो हामी चाहिँ अब बागलुङ इन्टर गरियो। यहाँ त हामीलाई थाहा पनि थिएन बागलुङ इन्टर गरियो कि नै। त्यहाँ पर एकजना बा हुनुहुन्थ्यो, अनि त्यो बालाई सोधेको चाहिँ यो चाहिँ बागलुङ लाग्यो यतादेखि भन्दै हुनुहुन्थ्यो। बाटो चाहिँ हामी फुल यो पहाड झऱ्यो, पहाड यो यहाँ तल एउटा पहाड सिधा माथिबाट तल खोलासम्म झर्दैछौँ हामी। गाउँ न त गीत के भयो त पुरै। कहिले काहीँ त्यस्तै हुन्छ। बाटो चाहिँ यस्तै छ, बनाउँदैछ है बाटो। धोरपाटन बन्दैछ, खै बन्न लाग्यो त टन्नै भयो। कहाँ खुट्टा टेक्छ यसले? यो त राइडर होइन र। यही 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 के अरे भन्छ भन्छ त्यसले भन्छ। हाम्रो अभिषेक भाइले चाहिँ हामीले धेरै मिस गरेछौँ यहाँ होइन दाइ? केही भन्नु छ त्यसको लागि? छैन केही छैन। हाम्रो भाइले भनेको हो भनेर हिजो भन्नुभएको थियो तपाईँले? ए के भन्थ्यो त? तल आइज हामी आउँछु भनेको ए के अरे के बा के हो यो? खोलाको उसमा खतरा खायो त यहाँ त यार। हाम्रो त फेरि आज के यस्तो सिङ्गर भएको रने। ट्रायल पास। ढुङ्गा त खतरा छ यहाँ ठुल्ठुला है। ठाउँ चाहिँ हेर त दामी है। यत्रो पहाड सर र बिचमा खोला बाटो। के चाहियो के चाहियो र? अब सुन्दर छ होइन? नेपाल बहुत सुन्दर छ, सोचे भन्दा सुन्दर छ यार। के गतिलो? ए नेताहरू त अब के गर्छौ? गइएला है दाइ नेताहरू भन्दा, नेतालाई गाली गर्दा। अयो बाटो त हिँड के हिँड।
हिँडिनु मरे भाइहरूलाई झन् अगाडि राखेर हिँडौँ भनेको। यो भाइ चाहिँ हिजो बिरामी भएको थियो होइन दाइ, अनि मैले फेरि राति राति घर गएर औषधि लर औषधि दिएको। सन्चो भएछ। अब यहाँ एउटा सानो वाटर क्रसिङ आउँदैछ। हाम्रो विक्रम भाइले चाहिँ भिडियो गरिरहेछन्। अब सिधै माथि निस्किन्छ होला यो बाटो। अब यो खोलाको यो लास्टबाट अब सिधा माथि फेरि अर्को पहाड चढ्ने होला। मामा कहाँ हो त अनि हो भन्ने कुरातिर के छ? मजा आइरहेछ? अनि विक्रमलाई र हेर त दाइ जङ्गल ठुली हो है झाडी। त्यो माथि त फर्किन्न त यार। कहाँ माथि फेरि माथि घुमाउन चक्कर तल पुगिने हो कि बाटो तपाईँले हेर्नुहुन्छ। के भयो? बाटो लास्टै छ घापा। ल भाइ हाल रुक भाइ रुक रुक। ल बल्ल अहिलेसम्मको अलि कन्फ्युज बाटो चाहिँ बल्ल आयो। जुत्ता काटेर जानु बाबु। त्यो उफाल्ने एउटा ढुङ्गा केही रहन्छ। सिधै हाल्न केही हुन्न कि निकालमलाई फसिन्छ भने अब त्यही त हो नि बाटो। हामीले पनि त्यहीबाट हाल्ने हो। त्यहीँबाट नचाउँछ यार। त्यो हिले उजो रहन्छ। त्यहाँ टायर छुन्छ के हालो। ए त्यहाँ ढुङ्गो छ के अरे भने यता लिएन साँच्चै यता काट के हो सिधै लिएर। त्यहाँ ढुङ्गा छुन्छ कि तल यार। अयो हो केही रहन्छ त्यसै डराएर मात्र। आऊ हाल हाल आउँछ कि त हिलो रहन्छ कि सट्टै त हाल्छ आउँछ डराएर। आऊ अलि गाह्रो होइन। यहाँ त त्यो थाहै भएन कि पानी रहेछ अनि गहिरो छ कि भन्ने भयो क्या। या त्यति साह्रो गाह्रो त रहन्छ। के छ भाइ जुत्ता भिज्यो? ल खै ल हामी चाहिँ बाटो खन्दै रहेछ होइन बसिरहेछौँ। हाम्रो कुकुर भिरेको
लाउरे भन्न छोडा होइन म यहाँ भनौँ त ल ल लाउरे भन्न छोडा होइन म यहाँ आज हेर आज हामी साथीसँग घुम्न आँखाम यो साथीसँग 3 हुन सक्थ्यो अब रिग्रेट भयो तल होइन अब रिग्रेट भयो रिग्रेट ए ढुक्कै हो रिग्रेट चाहिँ किन भयो मामा कसलाई तँलाई भनेको मैले बुझिराखियो लिस्ट अहिले मलाई हेर न युट्युबमा हेर न युट्युबमा केमा हेर्ने रे कुन च्यानल कुन लाइभ नेपालमा हेर न त हो यो अब हेर रिग्रेट हुन्छ तँलाई ए भाइ के भयो तिमीलाई के हो भनेकै हो हजुर यहाँबाट 2 घन्टा लाग्छ भन्छन् बुर्तिबाङ खै यार उहीँबाट हामीले त्यो जुन चिया खाएको पसल छ नि त्यहीँदेखि हामीले 2 घन्टा भनेर सुनेर आएको हो बिचमा घटाएको थियो पौने घन्टा फेरि यहाँबाट बढिरहेछ ढोरपाटन 5-6 घन्टा भनिरहेछ अब हेरौँ यस्तै हो बाटो थाहा नभएको ठाउँ अहिले त माथि देख्ने हामी चाहिँ तल मेन रोडमा आइपुग्न लाग्यो यहाँबाट पिच बाटो देखिरहेको छ कि हेर खै अब के हो थाहा छैन होइन यहाँदेखि त तलतिर अरू बुर्तिबाङ चाहिँ खास हामीले त यता माथितिर हुनु होला जस्तो लागिरहेको थियो र यता तलतिर अरू बुर्तिबाङ यता माथि चाहिँ खै कुन ठाउँ जान्छ भनिरहेको थिएँ ल अब सिधै यता होला साथी यहाँ कि त के बुर्तिबाङ तर तल भनिरहेको थियो कि हामी चाहिँ अब बुर्तिबाङ जाँदैछौँ होइन यतादेखि चाहिँ अनि त्यही माथि पनि पिच थियो कि अहिले फेरि ग्राभी लगाइसकेको छ अब बुर्तिबाङ पुग्नेसम्म बाटो कस्तो छ त्यही हो अब हामी चाहिँ बुर्तिबाङ गएर खाना खाएर त्यहाँबाट चाहिँ ढोरपाटनतर्फ लागिन्छ यस्तो यो खोलाको छेउछाउ हिँड्न चाहिँ लास्टमा आउँछ कि ढक्क साइडबाट खोलाको किनारे हिँड्न चाहिँ फोटो खिचाउने हो र खै केटाहरूले पुलमा रोक्न भनिरहेछन् यहाँ त राम्रो आउँछ होला यार होइन एकैछिन बस्यो यहाँ फोटोसोटो हान्यो आज पहिलोचोटि मेरो ड्रोन पनि क्र्यास भयो लक हो यार मेरो यहाँ ठुलो लक यति पुलको यतिबाट खसिन तल खसेको खोलामा खस्थ्यो यार त्यो हावाको प्रेसर हुँदो रहेछ के हो ल लास्टै बोक्ला खाएर कसैले खाना दियो दाइले भोग्ला छ 2 भाइले के गरेर अघि नै माछा मारेर हो हेलो रञ्जित सर हामी चाहिँ अब कहाँ हिँड्दै बुर्तिबाङ आएर अब पेट पूजा गर्न लाग्यो अनि त्यसपछि अरू के भन्नु कति बज्यो खाना दियो पाउने 1 बजीतिर आयो बुर्तिबाङ आयो किनकि पुलमा फोटोसोटो खिच्यो ड्रोन क्र्यास पनि गरियो बाइक क्र्यास पनि गरियो आज मेरै रहेछ यार भनेको मै पल्टाएको छु मेरै घाटा लागिरहेछ होइन त्यही हो अब खाना खाएपछि
सो अब खाना खाइयो हामीले चाहिँ खाना खाएर अब धोरपाटनतिर जाँदैछौँ यो बजार चाहिँ बुर्तिबाङ हो है बुर्तिबाङ बजार अनि यहाँ हल्का तेल हाल्नु पर्ने सबको बाइकमा अनि तेल हालेर चाहिँ हामी चाहिँ लागिन्छ ए बजार चाहिँ ठुलै रहेछ यार यहाँनिर 139 पेट्रोल हालियो सबको बाइकमा अब फेरि यतिबाट बुर्तिबाङ बजारदेखि त्यहाँदेखि हो जाने चाहिँ कता यता पुल पारी कता रे नेपालको एकमात्र शिखर अच्छा यहाँबाट यता होइन हामी रोल्पा थबाङ जाँदा नि सेम यस्तै बाटो थियो कि खोलाको किनारै किनारा यस्तै अफ रोड छ त्यहीँको याद आयो यार पोहोरपालि जाँदाखेरि चाहिँ सो यहाँनिरको गाउँ चाहिँ साह्रै मन पर्यो त्यही भएर खिच्नलाई गोप्रो अन गरे हो गाउँको नाम चाहिँ थाहा भएन है यहाँ कोही बोर्ड पनि टाँगेको छैन केही टाँगेको छैन गाउँ चाहिँ क्या राम्रो लाग्यो क्या पढ्दै कोही लेखेछ कि बोबाङ हो नि धोरपाटन नगरपालिका 7 बोबाङ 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 है यो ठाउँ चाहिँ बोबाङ हो है यो बोबाङ गाउँ चाहिँ राम्रो छ अब यहाँनिर सोधेको थियौँ हामीले अघि नै त्यहाँ त्यही दुई घन्टा जति लाग्छ र यहाँदेखि बाटो चाहिँ माथि हल्का बिग्रिया छ अरे लास्टै बिग्रिया छ भन्दै हुनुहुन्थ्यो यहाँको लोकलले अनि हिउँ पर्ने चान्स चाहिँ छ अरे हल्का हल्का पानी पनि परिरहेछ हिउँ परिरहेछ भन्दै हुन्थ्यो एउटा पुलिस दाइले त्यहाँ होइन बाटो अलिक गाह्रो छ नगए हुन्छ भन्दै हुन्थ्यो अब हामी त खास त फेरि हिउँ हेर्न नि त अब पाइन्छ कि भनेर नि जानु लाग्यो हो अब हेरौँ दुःख पाइन्छ कि के हुन्छ कस्तो हुन्छ हाम्रो रञ्जित भाइले भिडियो गरिरहेछन् टक्क लगाएर पाएर नि दाइ ठाउँ कि है के छ कि ठाउँ त यार के भन्छ ए दुइटैले बाई गरे रे बाई हेरेर बाई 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 नानीहरूले सबले बाई बाई गरिदिएर क्या मलाई चाहिँ ठाउँ चित्त बुझ्यो दाइ उहाँ गएर जे भए पनि होइन यो जुन हामीले आउँदाखेरि देखिरहेछौँ नि सब चाहिँ के रमाइलो रहेछ ठाउँ चाहिँ मन पर्यो के कलाएर पारी यत्रो ठुलो यता पनि साइडमा ठुलो पहाड छ यता पनि साइडमा पहाड छ बिचमा चाहिँ यस्तो गाउँ यो बाटो चाहिँ पिच भयो भने चाहिँ बवाले हुन्छ टुरिज्मको लागि चाहिँ खतरै हुन्छ जस्तो लाग्छ कि शेराबाङ रे फेरि यो के हो फेरि शेराबाङ लेखेछ बोबाङ शेराबाङ
भइरहेछ मामा बवाल हो पश्चिम आउनुपर्छ है के छ हेलो ए सब कुछ बढिया दाम लिएर यस्तो मजा आइरहेछ के चाहियो यति टाढा आएको फाइदा बल्ल देखिन्छ पश्चिम आउनुपर्छ पश्चिम कस्तो भइरहेछ नमस्कार गरेर दामी छ हो र नमस्कार हो हाम्रो रन्जितजीलाई चाहिँ झन्डा लिएर आएर सबले नमस्कार गरिरहेछन् रे यस्तो भइरहेछ के छ मेरो दाइ के छ दाइ त हामीले त नचिन्ने हजुर त्यस्तै छ है गाडी घोडा बाटो साह्रै अप्ठ्यारो रहेछ आउने मान्छेलाई के भन्न चाहनुहुन्छ बाटो पिच भएछ सो हामी चाहिँ अब घुरपाटन आउनु चाहिँ 15-20 मिनट भन्नुभएको छ कि यहाँदेखि हल्का चिया बिरुको लागि रोकिरहेछौँ हाम्रो उसमा के छ नाम के हो अजिस हो तिम्रो हेलो सुशीला हेलो तिम्रो अनन्त तिम्रो अनिसा बाइकहरू चाहिँ यहाँ छन् बाटो चाहिँ लास्टै छ खोलाको किनारै किनार हो त्यही हो होइन यहाँ चाहिँ हाम्रो चिया पाक्दै छ अरू के खानुहुन्छ त बिस्कुट चिया चाहिँ खाने भटहरू खाइरहेको तल खासै चिया बनाउनु न बिस्कुट अब बिस्कुट खाउन आफूले चिया बनाउनु त एकदम जाडो हजुर कस्तो भयो राइट बब्बाल हाम्रो भाइले खुट्टोमा पानी खोलामा हालेछन् खुट्टा डेन्जरै अफरोड के छ अफरोड डेन्जर खुट्टा पानीमा भिजाएर यस्तो भइरहेछन् खुट्टा यस्तो सेम ठबाङ्गो जस्तो थियो है बाटो त खोला किनारै किनार तिम्रो नाम के रे अनिसा कतिमा पढ्छौ 5मा कहाँ छ स्कुल यहाँ कता जाने हो यता माथि कि यता तल तल हो ल अब हामी इन्टर गर्दैछौँ टक्क यहाँदेखि के देखिन्छ कस्तो देखिन्छ ओहो ओ ओ ओ हाँ हिउँको बाटो जाने हो क्या दाइ यार यहाँ भन्दा के चाहियो यार हाँ दाइ यो बाटो भन्दा के चाहियो के मामा ओए लास्ट टिप्दा तपाईँले उदय गर्नु कि ल मेरो बाइक पनि पछाडि टार लड्किरह्यो लास्टै कहाँ जुदाउन लागेको क्या कोही ठ्याक्कै त्यहीबाट परिनेन लिक चेन्ज गरेर ल ल रुक हे यस्तो चिप्छ यार हेर दे ल ल उठा मेरोमा भिडियो के छ रुक्यो ल केही छैन धन्यवाद
सुइतिर जान्छ यार चिप्लो बाटो हो चिप्लो ल ल स्टार्ट बन्द गरी गरी बिस्तारै बिस्तारै गरेर बेल चम्की सम्राट रहने बोझ हरि त्यसमा खुट्टा यार लान्छ अब छोडा लान्छ अब यार छिरो मैले लान्छ स्टार्ट गर्दै ल अब त जान्छ कि छैन लड्किने ढुक्क हेर त कति लड्किने पल्टिन देऊ भने नि के हो ए गो अहिलेको भ्लगमा परविन फेमस हो अहिलेको भ्लगमा परविन फेमस ए गयो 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 अब मैले भिडियो चाहिँ यतैतिर राख्छु अब अर्को यो पार्ट 1 भयो पार्ट 2 मा भेटौँला है त त्यति बेलासम्मलाई स्टे ट्युन विक्रम सर आएको रमाइलो भयो नि आएर केही रिग्रेट फिल नो होइन भइहाल्छ टोटली वसुल फुल पैसा वसुल पैसा वसुल हुनु पर्यो नि यत्रो दुःख पाएपछि बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म नन स्टप हिँडिरहेछौँ यति दुःख गरेका छौँ मोटर लाइफमा ल त्यो त अब हान्नै पर्यो होइन ल अब पार्ट 2 मा भेटौँ है त फिल्ड त दामी छ यो त भोलि सब ड्रोनबाट उबाट भयो देखाइन्छ भोलि सर ल ल अब गर त ल तिम्रो काम हो